दुजम अन्तर्राष्ट्रिय प्रतिष्ठानले काठमाडौँको फर्पिङमा राहत तथा स्वास्थ्य सामग्री वितरण गरेको छ। दुजम रिम्पोछे साङ्गे पेमा शेर्पा संरक्षक रहेको प्रतिष्ठानले सोमबार दक्षिणकाली नगरपालिकालाई अक्सिजन सिलिन्डर, स्प्रे मेसिन, अक्सिमिटर, पिपिई, मास्क, थर्मोमिटर, स्यानिटाइजर, सर्जिकल ग्लोभ्स जस्ता स्वास्थ्य सामग्री प्रदान गरेको हो। साथै नगरपालिका मार्फत स्थानीयलाई वितरण गर्नका लागि 140 बोरा चामल, 20 बोरा दाल लगायत खाद्य सामग्री पनि प्रतिष्ठानले उपलब्ध गराएको छ। यो सँगै सोमबार दुजम अन्तर्राष्ट्रिय प्रतिष्ठानले कोभिड महामारीको चपेटामा परेकाहरूका लागि 300 बोरा चामल, 25 बोरा दाल लगायत खाद्य सामग्री वितरण गरेको छ। त्यस्तै बौद्धको स्तुपा सामुदायिक अस्पताललाई 5 वटा अक्सिजन सिलिन्डर, फर्पिङमा रहेको मनमोहन स्मृति सामुदायिक अस्पताललाई 9 वटा अक्सिजन सिलिन्डर र चाल्नाखेल प्राथमिक स्वास्थ्य केन्द्रलाई 15 वटा अक्सिजन सिलिन्डर गरी 3 अस्पतालहरूलाई 29 वटा अक्सिजन सिलिन्डर प्रदान गरेको छ। चाल्नाखेल प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रतिष्ठानले दक्षिणकाली नगरपालिका मार्फत वितरण गरेको हो। साथै अस्पतालहरूलाई स्प्रे मेसिन, अक्सिमिटर, पिपिई, मास्क, थर्मोमिटर, स्यानिटाइजर, सर्जिकल ग्लोभ्स जस्ता स्वास्थ्य सामग्री पनि प्रदान गरेको छ। राहत वितरण गर्दै दुजम अन्तर्राष्ट्रिय प्रतिष्ठानका अध्यक्ष खेन्पो डाक्टर तेन्जिन लुन्डुपले नगरपालिकालाई 11 लाख रुपैयाँ बराबरको एम्बुलेन्स समेत प्रदान गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। अध्यक्ष लुन्डुपले आगामी दिनहरूमा पनि सहयोग गर्ने क्रमलाई निरन्तरता दिने बताएको छ। दुजम इन्टरनेसनल फाउन्डेसन मानव मात्र नभई सम्पूर्ण जगतको प्राणीहरूको कल्याणको लागि स्थापना भएको अन्तर्राष्ट्रिय स्तरको प्रतिष्ठान हो। हाम्रो प्रयास र परम पूज्य दुजम रिम्पोछे साङ्गे पेमा शेर्पा रिम्पोछेज्यू जो हाम्रो प्रतिष्ठानको संरक्षण हुनुहुन्छ, उहाँको अनुकम्पाले प्रतिष्ठानको केन्द्र नेपालमा स्थापना गर्नु पाउँदा हामीलाई गर्व लागेको छ। यो प्रतिष्ठानले आफ्नो स्थापना कालदेखि मानवीय सहयोग क्षेत्रमा सानो ठुलो तथा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको कामहरू गर्दै आएको छ। यस सिलसिलामा संसारभरि व्यापक रूपमा फैलिएको कोभिड-19 को महामारीबाट नेपाललाई पनि आक्रान्त पारेको छ। यसलाई हामी मध्यनजर गर्दै प्रतिष्ठान पल र परम पूज्य गुरु दुजम रिम्पोछेको सदिच्छा अनुसार महामारीबाट बच्न र बचाउनको लागि केही थान अक्सिजन सिलिन्डर लगायत स्वास्थ्य सामग्री र राहत स्वरूप सहयोग गर्न पाउँदा हामीलाई खुसी लागेको छ। निकट भविष्यमा पनि यस नगरपालिकाको बिरामीहरूको सेवाका लागि एम्बुलेन्स ल्याउने योजना बनाएका छौँ। यस सहयोगले नगरपालिका बीच विभिन्न खाले सहयोग आदान प्रदान गर्ने विश्वास लिएको छु। धन्यवाद। गत वर्ष कोभिड महामारीको बेला 13 लाख रुपैयाँको राहत वितरण गरेको दुजम अन्तर्राष्ट्रिय प्रतिष्ठानले यस पटक 40 लाख रुपैयाँको राहत तथा स्वास्थ्य सामग्री वितरण गरेको छ। दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेतले नगरवासीको पीडालाई बुझेर दुजम अन्तर्राष्ट्रिय प्रतिष्ठानले नगरपालिकाको प्राङ्गणमा सहयोग ल्याइदिएकोमा खुसी व्यक्त गरे। गत वर्ष पनि प्रतिष्ठानको सहयोगले नगरपालिकाले नगरवासीको घर घरमा रासन पुर्याउन सफल भएको बताउँदै मेयर बस्नेतले दोस्रो लहरको कोरोनासँग जित्न दुःखको बेलामा सबै एकजुट हुनुपर्नेमा जोड दिए। यी हातले नगरपालिकाको प्राङ्गणमा ल्याएर यति ठुलो सहयोग तपाईँहरूले जुन उपलब्ध गराउनु भएको छ, यो सहयोगलाई समग्र दक्षिणकाली नगरपालिकाका नगरवासीको तर्फबाट र व्यक्तिगत तर्फबाट हामी जनप्रतिनिधिहरूको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। हामी मानव जाति मानवले मानवको समस्या नबुझे कसले बुझ्ने, त्यसकारण के भन्दाखेरि यतिखेर दुःखको बेलामा तपाईँको प्रतिष्ठानको तर्फबाट यो जुन सहयोग उपलब्ध गराउनु भएको छ, यो वर्ष मात्र होइन गत वर्षको फर्स्ट कोरोनाको सङ्क्रमणको वखतमा पनि तपाईँहरूले यथेष्ट मात्रामा रासनहरू उपलब्ध गराएर आम नगरवासीको घर घरमा हामीले रासन पुर्याउन सक्ने किसिमको जुन परिस्थिति निर्माण गरिदिनु भएको छ,
गत वर्ष पनि र यो वर्ष पनि तपाईँहरूले यो सहयोग दिलाउनु भएको छ। नगर उपप्रमुख बसन्ती तामाङले जब जब नगरवासीलाई दुःख आइपर्छ तब दुजम अन्तर्राष्ट्रिय प्रतिष्ठानले सहयोग गर्ने गरेको बताइन्। जब जब दक्षिणकाली नगरपालिकालाई सङ्कट पर्छ, समस्या पर्छ, तब तब दुजम अन्तर्राष्ट्रिय प्रतिष्ठानले गुम्बाले पनि हामीलाई सहयोग गर्दै आइरहेको छ। यसमा खाद्यान्न, स्वास्थ्य सामग्री सँगसँगै अहिलेको मेन भनेको अक्सिजन नै भन्ने कुरा हामी सबैजनाले एउटा चाहिँ सञ्चार माध्यमबाट पनि अनि स्वास्थ्यको जुन व्यक्तिहरूबाट पनि हामी सुनिरहेको कारणले गर्दाखेरि यहाँहरूले अक्सिजनको सिलिन्डर पनि हामीलाई उपलब्ध गराइदिनु भएको छ। यसको लागि पनि यहाँलाई मुरी धन्यवाद दिन चाहन्छौँ, ताकि हामीले हाम्रो नगरवासी जो कोभिड सङ्क्रमित हुनुहुन्छ र दीर्घरोगी जो हुनुहुन्छ उहाँहरूलाई अक्सिजनको खाँचो परेको अवस्थामा हामीले आफ्नो नगरपालिकामा यहाँहरूले पुर्याउनु भएको सहयोगको जुन अक्सिजन सिलिन्डरहरू पनि उहाँहरूको घर घरमा पुर्याउन सक्ने वातावरण पनि हामीले सृजना गरेका छौँ। एकदमै चाहिँ सकारात्मक सन्देश लगिदिएर जो मान्छे बिरामी छ त्यसले पनि एउटा चाहिँ राहत पाओस् कि हामीलाई चाहिँ कसैले पनि असहयोग गरेको छैन, सहयोग गरेको छ भनेपछि मान्छे चाहिँ एउटा चाहिँ एकदमै आत्मकलाइ भइसकेका मान्छे पनि ऊ चाहिँ एउटा आत्मबल बढ्छ उसको। त्यसले गर्दाखेरि पनि यो अहिलेको रोग चाहिँ यो डराउने पनि होइन र यसलाई चाहिँ हामी हेप्ने पनि होइन, एकदमै चाहिँ सचेत भएर हामी बसौँ र अब हाम्रो नगरपालिकाभित्र सकेसम्म खान नपाएर रोग पनि लागिरहेछ, उपचार पनि पाइएन र खान पनि पाइएन भन्ने वातावरण नपरोस् भनेरै चाहिँ यो सङ्घ संस्थाले पनि सहयोग गर्नुभएको छ। त्यसको लागि चाहिँ म यो संस्थालाई मुरीमुरी धन्यवाद दिँदै यो आदरणीय आज जो एउटा नगर प्रमुखकै रूपमा गर्नुभएको नाताले मैले पनि यो प्राप्त भएको वडामा प्राप्त भएको र यो संस्था पनि पासमै भएको नाताले यसले धेरै सहयोग गरेको छ। अब कुनै चाहिँ यो खालको चाहिँ सोच चाहिँ अघि बढोस् र कोही पनि हाम्रो वडामा चाहिँ भक्कै नाङ्गै र सँगसँगै चाहिँ एउटा रोगी भएर मऱ्यो भन्ने चाहिँ सुन्न नपरोस् भन्ने हामी चाहना पनि राख्छौँ। विशेष गरी यो समस्या चाहिँ धेरैले चाहिँ अब यो अक्सिजनको ग्यास सिलिन्डर यसको धेरै महत्त्वपूर्ण रहेछ। यो नभएकन मान्छेको आकाल मृत्यु हुने जाने एउटा ठुलो दुःख हो। त्यो हुँदाखेरि हामीले चाहिँ अक्सिजन यो सिलिन्डरलाई चाहिँ पहिलो प्राथमिकता दिएको हो। दोस्रोमा चाहिँ अब रासन पानीको पनि धेरै कुनै जीवन चलाउन गाह्रो भएकोहरूलाई चाहिँ हामी त्यसमा पनि वितरण गर्ने हाम्रो कुरा रक्षण गरेर हामी त्यो वितरण गरिरहेको छौँ। नेपालका अत्यन्तै महान धर्मगुरु परम पूजनीय परम पावन दुन्जुम रिम्पोछेको जुन संस्थाबाट यसले आज जुन एउटा कोभिड महामारीको दोस्रो कहरले सारा नेपालीहरू आक्रान्त बनेको बेलामा हामीलाई अहिले यो अवस्थामा चाहिँ जुन एउटा अक्सिजन कन्सन्ट्रेटरको ठुलो अभाव भएको बेलामा हाम्रो मानिसहरू जुन एउटा प्राणवायुको अभावमा चाहिँ ज्यान गुमाइरहेको एउटा कहरी लाग्दो एउटा यस्तो प्रकारको अवस्थामा चाहिँ परम पूजनीय परम पावन दुन्जुम रिम्पोछेबाट र उहाँको यो प्रतिष्ठानको अध्यक्ष विशेष गरिकन हाम्रो खेम्पो तेन्जिङज्यूबाट चाहिँ यो ठुलो एउटा हामी नेपालीहरूको लागि ठुलो एउटा सहयोग उहाँहरूबाट प्राप्त भएको छ। त्यसको लागि हामी सबै नेपालीहरूले नै एकदमै साधुवाद हामीले दिनैपर्छ। नमस्कार। यस मनमोहन स्मृति सामुदायिक अस्पतालमा यो दुजम इन्टरनेसनल फाउन्डेसनलाई सर्वप्रथम त यहाँ हार्दिक स्वागत गर्न चाहन्छु र यस कोभिडको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि फैलिएको यो कोभिडको महामारी हाम्रो यस फर्पिङ क्षेत्रलाई पनि फर्पिङ क्षेत्रमा पनि जुन किसिमले फैलिँदै गएको छ यसको लागि चाहिँ यसको नियन्त्रणको लागि हामीले चालेको अभियानमा हामीले चालेको पाइलामा विभिन्न सङ्घ संस्था र समुदायहरूलाई आह्वान गर्दै हाम्रो यस मनमोहन स्मृति सामुदायिक अस्पतालले जुन सेवाहरू अगाडि बढाएको छ र बिरामीहरूको सेवा गर्ने क्रममा अति आवश्यक अहिले यो प्राणवायुको रूपमा रहेको अक्सिजन सिलिन्डरका साथै औषधिहरू यस दुजम इन्टरनेसनल फाउन्डेसनले उपलब्ध गराइदिनु भयो र हाम्रो अभियानमा यहाँहरूले साथ सहयोग गर्नुभयो। यसबाट पक्कै पनि यहाँका बिरामीहरूलाई धेरै ठुलो राहत पुगेको छ र यसबाट चाहिँ धेरै चाहिँ बिरामीहरूको लागि चाहिँ हामीले भनौँ न सहयोग गर्न सक्ने र उपचार गर्नमा सहयोग पुग्ने चाहिँ म यहाँलाई के अरे निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर अब यो सहयोगको साथसाथै आगामी दिनमा पनि यस दुजम इन्टरनेसनल परिवारले यस किसिमको चाहिँ कार्यहरूमा चाहिँ साथ सहयोग हुनेछ भन्ने आशा पनि राखेको छु र यसको लागि
र आज जुन किसिमको चाहिँ अक्सिजन सिलिन्डरको साथ औषधिहरू हामीलाई सहयोग प्राप्त भएको छ, यसको लागि हाम्रो हस्पिटल परिवार, यहाँहरू र यहाँहरूको गुम्बा यो दुजुम इन्टरनेसनल फाउन्डेसन परिवार र फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यस्तै चाहिँ सहकारी चाहिँ गर्दै अगाडि बढ्न पाओस् भन्ने कामना पनि गर्दछु। एउटा नन कोभिड वार्ड हाम्रो यहाँ अहिले सुरु भइसकेको छ। अस्ति 14 गतेदेखि सुरु भयो। अहिले बिरामी हामी कहाँ 5 र बेर सुरु भइरहेको 3 जना बिरामी छ। कोभिड 3 मा हिजो 1 जना डेथ भयो, अहिले 2 जना बाँकी छ। त्यसै गरी अब उता हाम्रो इमर्जेन्सी कोभिड केयर भनिरहेका छौँ एउटा, अनि नन कोभिड हामी तल सुरु गरिरहेका छौँ। हिजो जसरी हामीले सेवा दिइरहेका छौँ त्यो कन्टिन्यू हामीले सेवा दिइरहेका छौँ। स्वास्थ्य समस्या आउँछ, त्यो स्वास्थ्य समस्यालाई पनि यो मनमोहन हस्पिटल एउटा बस्तीको बिचमा छ, अनि एउटा सन्त नेताको नाममा यो चलेको छ। उहाँको योगदान यो राष्ट्रको लागि महत्त्वपूर्ण योगदान भएर गएको छ। अब त्यो भावले उहाँको नाउँबाट चलेको यो ठाउँको लागि, यहाँको जनताका लागि, यहाँको नागरिकले स्वास्थ्य सेवा कसरी राम्रोसँग पाउँछन् भन्ने ढङ्गले हामीले त्यही किसिमको कामलाई अहिले अगाडि बढाउँदैछौँ। तपाईँहरू सबैको ऐक्यबद्धता यो अभियानमा तपाईँहरू जसरी जोडिनु भएको छ, सहयोग दिनुभएको छ, यसको उच्च मूल्याङ्कन हुनेछ र हामीले त्यो सहयोगलाई एकदम सदुपयोग रूपमा यहाँको जनताको, नागरिकको स्वास्थ्यमा प्रयोग गर्नेछौँ र नहुने मान्छेको लागि अझ त्यसले लाभदायक हुनेछ भन्ने विश्वास गर्छु। धन्यवाद। अन्तर्राष्ट्रिय प्रतिष्ठानद्वारा आज स्तुपा सामुदायिक अस्पताल बौद्ध लाई चाहिँ नै यो कोभिड-19 को यो महामारी को यस्तो विषम परिस्थितिमा हैन, यसरी अब हाम्रो यो संस्थाले स्तुपा सामुदायिक अस्पताललाई चाहिँ नि जुन सिलिन्डरदेखि लिएर अरू जुन स्वास्थ्य सम्बन्धी चाहिँ नि विभिन्न सामग्रीहरू जुन हस्तान्तरण गर्नुभयो, त्यसको लागि स्तुपा स्वास्थ्य सेवा सहकारी संस्था र स्तुपा सामुदायिक अस्पताल बौद्धको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै थुचेछे। यो यहाँहरूले दिनुभएको यो जुन सामग्रीहरू हामी एकदमै आर्थिक विपन्न भएका परिवारहरूको लागि हामी निःशुल्क रूपमा हामी यो चाहिँ नै हामी वितरण गर्छौँ। हामी यसरी सेवा दिन्छौँ हैन। अब यो बेला यो देशमा यस्तो परिस्थिति आएको बेलामा जुन संस्थाले, यहाँहरूको संस्थाले जुन किसिमको एउटा यो अत्यन्त एउटा मानववादी जुन किसिमको सोच राखेर सहयोग गर्नुभयो, त्यसको लागि म पुनः यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तुझे राहत धन्यवाद। अब यो कुरो सुरु गर्नको लागि पनि आज दक्षिणकाली नगरपालिकालाई जुन हाम्रो चाहिँ गुरु गुम्बाको तर्फबाट, संस्थाको तर्फबाट धेरै ठुलो सहयोग हामीलाई प्राप्त भएको छ। त्यो सहयोग लिँदै त्यो सहयोग कहाँ खर्च हुन्छ, कुन ठाउँमा खर्च हुन्छ भनेर भन्नको लागि चाहिँ यो हामीले चाल्लाखेल पिएससी, प्राथमिक स्वास्थ्य केन्द्र, दक्षिणकाली नगरपालिका र नेपाल सरकारको पनि यसमा एउटा चाहिँ लगानी भएर खोलिएको यो हस्पिटल हो। यो हस्पिटलमा हाम्रो अहिले चाहिँ 30 बेड जुन एउटा आइसोलेसन हामीले तयार गरेको छौँ, हामी अहिले भित्र हेर्छौँ। र यहाँ डाक्टर साहब अहिले कतिजना हुनुहुन्छ? अहिले 9 जना आइसोलेसनमा यहाँभित्र 10 जना हुनुहुन्छ। अब धेरै चाहिँ स्वास्थ्य लाभ गर्दै बाहिर गइसक्नु भएको छ आफ्नो घरमा। र विशेष गरी आजको तपाईँहरूले दिनुभएको सहयोग र मैले अघि नै पनि भनिसकेँ, गत वर्ष पनि यो कोरोनाको फर्स्ट फेजको सङ्क्रमणको बेलामा पनि तपाईँहरूको संस्थाबाट धेरै ठुलो सहयोग दक्षिणकाली नगरपालिकालाई उपलब्ध भएको थियो। अब यो वर्ष पनि फेरि सङ्कटको बेला आएपछि फेरि यहाँहरूको तर्फबाट जुन सहयोग प्राप्त भएको छ, 15 थान अक्सिजन सिलिन्डर र औषधिहरू र खाद्यान्न राहतदेखि लिएर धेरै राम्रो सहयोग प्राप्त भएको छ। यो सहयोग कहाँ खर्च हुन्छ भन्ने पनि विषयलाई मुख्य ठाउँ भनेको मैले पटक तपाईँहरूसँग अनुरोध गर्दै आएको कि यो नेपाल सरकार, स्थानीय सरकार
र प्रदेश सरकार सबैको संयुक्त रूपमा एउटा लगानीबाट यो चाल्नाखेल पिएससी हो। यसलाई चाहिँ हामीले विकसित गरेर समय अनुकूल यसलाई आइसोलेसन बनाएको छौँ। 30 बेड छ। यहाँ हाम्रो डाक्टर साहबहरू 3 जना कार्यरत हुनुहुन्छ। नर्सहरू हाम्रो कति 7 जना कि कति 11 जना नर्स हाम्रो यहाँ कार्यरत हुनुहुन्छ। अरू कर्मचारी हुनुहुन्छ। यथेष्ट चाहिँ हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरू यहाँ हुनुहुन्छ। ठुलो भवन छ, भित्र कोठाहरू चाहिँ यथेष्ट मात्रामा हामीलाई त्यो छ। र यहाँहरूले दिनुभएको सहयोग यो आइसोलेसनमा अक्सिजन सिलिन्डरहरू र अरू सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू पनि हामी पहिलो यहाँ खर्च गर्छौँ। र यसपछि हामी घरमा बस्ने, आइसोलेसनमा बस्ने जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूको घर घरमा किटको रूपमा विकसित गरेर त्यो स्वास्थ्यको सामग्रीहरू र कसैलाई रासन नहुनेलाई रासन पनि त्यसै गरी घरमै पुर्याइदिनको लागि हामीले तपाईँहरूले दिएको सहयोग हामी त्यसरी वितरण गर्छौँ। र अब हामी बिस्तारै यो हेरौँ, यो यति ठुलो लगानी गरेर चाहिँ जुन एउटा निर्माण गरिएको छ र तपाईँहरूकै मिडिया मार्फत सम्पूर्ण दक्षिणकाली नगरवासी सङ्क्रमित महानुभावहरूलाई दाताहरूको सहयोग, नेपाल सरकारको सहयोग, स्थानीय सरकारको सहयोगबाट तयार गरेको यो आइसोलेसनमा यहाँहरू आउनुभयो भने हामीले अक्सिजन पुरै र बिरामीलाई बिहान बेलुका खुवाउनेदेखि लिएर दिउँसो चिया बिस्कुट खुवाउनेदेखि लिएर सबै कुरा निःशुल्क गरेको छौँ। यहाँ भर्ना हुन कुनै पनि शुल्क लाग्दैन। कसैको 1 रुपियाँ पनि पैसा यहाँ लाग्दैन। यो सेवा चाहिँ निरन्तर रूपमा हामीले निःशुल्क दिइराखेका छौँ। र यो निःशुल्क जनताप्रति उत्तरदायी भएर सरकारले, स्थानीय सरकारले सबै दाताहरूको सहभागितामा भएको यो आइसोलेसनलाई सही किसिमको सदुपयोग गर्नको लागि सङ्क्रमित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई जो घरमै बसेर आफ्नो स्वास्थ्य लाभ गरिराख्नु भएको छ त्यो ठिकै छ। कतै असहज हुनासाथै दक्षिणकाली नगरपालिकाले खोलेको आइसोलेसन सेन्टरमा आउनुभयो भने यहाँ मैले फेरि पनि दोहोऱ्याएँ, डाक्टर साहबहरू 24 घन्टा यहाँ खटिराख्नु भएको छ। नर्सहरू त्यसै गरी खटिराख्नु भएको छ। तपाईँहरूको साथमा दक्षिणकाली नगरपालिकाको हामी जनप्रतिनिधि अवरात्र खटिराखेको छौँ। यसको सदुपयोग गरौँ। तपाईँहरू घरमै बसेर स्वास्थ्य लाभ गरिरहँदाखेरि पनि यही गरी मलाई सङ्क्रमण बढ्यो भने नगरपालिकाले व्यवस्था मिलाएको रहेछ भनेर तपाईँहरू ढुक्क हुनुहोस्। केही समस्या पऱ्यो भने तत्काल हामीलाई खबर गर्नुहोस्। र मिडियाकर्मी साथीहरूलाई पनि यहाँ यति ठुलो संरचना बनेको चिजको सदुपयोग गराउनको लागि तपाईँहरूको पनि ठुलो हात हुन्छ। तपाईँहरूले पनि यसको बारेमा राम्रो कुराको सन्देश सबैलाई पुग्ने र पुर्याउने प्रयास गरिदिनको लागि म आग्रह गर्छु। धन्यवाद।